नेपाल एक बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक राष्ट्र हो। नेपाल भौगोलिक हिसाबले सानो देश भए तापनि यहाँ कला संस्कृतिले भरिएका थुप्रै गाउँ बस्तीहरू छन्। यस्तै कला संस्कृति पहिचान बोकेको गाउँमध्ये पूर्वी लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 3 श्रीमनजाङ लामागाउँ अर्थात् माझनासा पनि एक हो। लमजुङको सिमाना पाउँदी प्रवेशद्वार हुँदै पाउँदी बजार, भोटे ओडार कलकल गरी सुसाउँदै गरेको मर्स्याङ्दी नदी, बेलघारी पुल तर्दै दोर्दी 2 अर्चल बोट फाँट, दोर्दी गाउँपालिका वडा नम्बर 3 श्री मन्जाङको सिमाना अनि हाँडी खोला पुल लामा बगरबाट उकालो लाग्दै बाहुन गाउँ हुँदै 12 किलोमिटर कच्ची मोटर बाटो पार गर्दै दोर्दी 3 श्री मन्जाङ लामा गाउँ प्रवेशद्वार साँच्चिकै मनमोहक। श्री मन्जाङ गाउँमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई यो लामा गाउँको प्रवेशद्वारसँगै उत्तरतिरको चाँदी झैँ टलक्क टल्किरहने हिमालले पनि स्वागत गरिरहेको आभास हुन्छ। यो श्री मन्जाङ लामा गाउँ समुद्री सतहबाट 1220 मिटर उचाइमा रहेको छ। यो गाउँको पूर्वमा दुधपोखरी गाउँपालिका वडा नम्बर 6 ओखरी गाउँ र साल्मे गाउँ, पश्चिममा बेसी सहर नगरपालिका 11 चिती, उत्तरमा दोर्दी गाउँपालिका 4 नौथर र दक्षिणमा दोर्दी गाउँपालिका 2 सल्लाबोट गाउँको बीचमा यो सुन्दर गाउँ माझनासा अवस्थित छ। यहाँ फ्युरु लामा गुरुङ 84 घरधुरी, लामिछाने गुरुङ 11 घरधुरी, घोताने गुरुङ 5 घरधुरी, विश्वकर्मा 10 घरधुरी, परियार 8 घरधुरी र नेवार 16 घरधुरी गरी जम्मा 134 घरधुरी रहेको छ। यो माझनासा अर्थात् श्री मन्जाङ गाउँ कसरी रहन गयो त यसबारे बताउनुहुन्छ जैसी अथवा पैडी बाबा श्री तेज बहादुर गुरुङ। हाम्रो पुर्ख्यौलीको इतिहास खोज्दा मैले यो एउटा पाएको छु। हामी प्युठानबाट आएको पायो, थाखोलाबाट यो थाखोला यो काशी घाँद्रु ऊबाट हामी यहाँ लामोचुङ आयो है। लामोचुङ भन्ने डाँडा छ है यही लमजुङमा, त्यसो र लामोचुङ भनेर इतिहास बसेको भनेर भनिराखेको छ है। त्यो फाइदन छ, फाइदन थोर्दन स्याइदन नौचनको छोरा तिनवटा थियो अनि लामोचुङ आयो, त्यो फाइदन लामो भएर लामोचुङ आएर त्यसको नाम नै लामोचुङ। त्यसो र लामोचुङबाट लामोचुङ भनेर इतिहास रह्यो। त्यो लामोचुङबाट हामी तल टाङ्गी भन्ने ठाउँमा झऱ्यो है। त्यो टाङ्गीबाट हामी यहाँ बाथर कुल म भन्ने म आयो होइन गाउँबाट यहाँ आयो। यहाँ आएको चाहिँ नि हाम्रो पुर्खेलीको नाम के रहेछ त भन्दाखेरि मार्च रहेछ। मार्च भएको हुनाले अनि गुरुङ भाषाले माझ भन्यो अनि खजमा आउनु पनि यहीँ भएको हुनाले मन्जाङ भन्यो। र अब जहाँ कति पुछ बस्यो हामी मार्चा कुर्चा कुर्चा भन्ने छ। हामी यहाँदेखि गुरुङ दाजुभाइ हामी हाम्रो लाम्थाने मौली भाइ त्यो फिब्रो लामा चाहिँ नि झुटाहरू आएको ठाउँमै रहेछ, झन्डा पूजा गरेको रहेछ। त्यसो लम्जुङ्गे राजाले चाहिँ नि झन्डा चिरो चिर्नुपर्ने रहेछ। हामी झन्डा चिरो चिरेर बसेको मान्छे हो। त्यो मौलो डाँडाबाट हामी यहाँ कसरी आयो त भन्दाखेरिमा हामी चाहिँ नि मेरो दलजित बाजे यो घर बनाएर बस्यो, घुमाने घर थियो अरे दलजित लामा। जहाँ चाहिँ मेरो बाजेहरू सेर्जङ लामो हुर्किएको घर हो है। यो हाम्रो बाजेहरू थुप्रै थियो यही घरमा हुर्किएर अहिले त्यत्रो गाउँ भएको छ हाम्रो फेब्रो लामा है। अहिले हामी पाँच पुस्तामा प्रवेश गर्दैछौँ माथि यहाँ आएर है। यहाँको पुर्ख्यौली
रहनगी मृचे भन्ने ठाउँबाट हिले टक्सारको कुहिसो भन्ने ठाउँमा बसोबास गर्दै त्यस पश्चात मौला डाँडामा लगभग 1313 वर्ष अगाडि बसोबास गर्दै आएको र पुरानो थलो मौला डाँडाबाट लगभग 210 वर्ष अगाडि तल झरेको केही बुढापाकाहरूको भनाइ रहेको छ। गाउँको शिरमा रहेको मौलाकोट उत्तर पानीदेखि मन्दिर देवीस्थान भूमेथान स्याङ्गे छोलिङ गुम्बा छोर्तेन भ्यू टावर आई लभ मन्जाङ र गाउँकै छेउमा रहेको गेट र समय समयमा हुने पाठ पूजाहरूले पनि गाउँलाई छुट्टै पहिचान दिएको छ। गाउँको शिरमा रहेको मौलाकोट पूजा प्रत्येक वर्ष दसैँको नवमीको दिन फुलमाला बाजा गाजाको साथमा धुमधामसँग गरिन्छ। मौलाकोटको बारेमा यसरी भन्नुहुन्छ श्री चुरेन्द्र देव गुरुङ। हिजो हामी मूल घरमा घाटो र नाच नाच्यौँ, त्यही घरबाट हामीले दसैँको नवमीको दिनमा मूल झन्डाको साथमा यहाँ आउने र के पुजारी बाबाले चाहिँ यहाँ काम तयार गर्ने। हामीले त्यो बेलामा चाहिँ के गर्थ्यौँ भने बलि चढाउनेको प्रथा थियो, बलि चढाउन त राँगा ल्याएर चाहिँ हामी गाउँले सबैले मूल घरबाट ल्याउने र अरू गाउँलेहरूले पनि आफ्नो महत्त्वकाङ्क्षा पुरा गर्नको लागि माग गर्न निम र भगल भनेर चाहिँ यहाँ मान्न आउने थियो भने अहिले बुद्ध धर्ममा आस्था राखेको कारणले हामीले यो मौलाकोटलाई चाहिँ फुलपाती अक्षता ल्याएर चाहिँ उहाँलाई मान्ने गर्छौँ। यो मौलाकोट ऐतिहासिक रूपमा चाहिँ ठुलो महत्त्व छ र हाम्रो यो गाउँलाई र देश विदेशको कुना कुनामा पनि चिनाउने धार्मिक स्थल रहेको हुनाले मौलाकोटको आशीर्वादले हामी सम्पूर्ण मन्जाङवासीलाई चाहिँ आशीर्वाद दिएको छ। गाउँको रक्षा गर्नको निमित्त उभौली उधौलीमा भूमे पूजा यसरी गर्ने गरेको पुजारी बाबा भन्नुहुन्छ। यो भूमिया हो, यो भूमिमा हामीले उँधोली उँभोलीमा गर्छ। यो भूमिया चाहिँ तिनपाली गर्छ, गाईको दुधले खिर पकाएर चढाउँछ र गाईको दुधले पूजा गर्छ र कार्तिकमा एकपल्ट साउनमा खिर नचढाइसम्म अन्त चाहिँ खिर खानु पाउँदा यहाँ साउनमा आएर खिर चढाएर मात्रै गाउँमा खिर पर्छ चढाएर यहाँ चाहिँ आज चाहिँ एक उँधोली उँभोलीमा दुईपाली हुन्छ, यहाँ चाहिँ तिनपाली हुन्छ। एकपल्ट चैतमा, एकपल्ट कार्तिकमा, एकपल्ट साउनमा साउनमा खिर चढाएर मात्रै हाम्रो शुद्ध हुन्छ। यो चाहिँ मन्डली हो, पहिला चाहिँ मन्डली यसमा चाहिँ वैशाख पूर्णिमा मात्रै गर्छ, आइपछि गर्छ एकपटक गर्छ। यो पहिला उन्ना हुँदाखेरि चाहिँ एउटा भाले यहाँ गर्थ्यो, तल पोते गर्थ्यो। जब गुफमा सङ्क्रमण भयो त्यहाँदेखि हामीले यो कालमा गर्ने सबै छोड्थ्यो, अहिले धुधुवाले पूजा मात्रै गर्छ। यो मन्दिरमा पहिला हामीले दिने बाबाले सबैले भुका काएर गरेर पूजा गर्थेँ, हामी कुरा गर्थ्यौँ। कार्तिकमा एकपल्ट गर्थ्यो, गाउँले आएर सबै यहाँ भोज खान्थ्यो, बकाएर चैतमा एकपल्ट हुन्थ्यो। खाने छोडेर गुम्बा बनायो, ठुलो लामाहरू आएर परिवर्तन गरे, बुद्ध धर्म मानेपछि अहिले बन्द गर्यो। पहिला हामीले के थियो भने कहीँ वैशाख पानी आएन भने हामी यहाँ आएर जलधारा गएर प्रायः पानी हर आउँथ्यो र यी यसमा पानी छ तपाईँको, यो पानीले नै बर्खा पनि बढ्दैन, बढ्नु नि बढ्दैन। पैसा पानी हिचेरी रहन्छ, बेला बाढी आएर यो उम्र पनि पानी हिचेरी रहन्छ, यति शक्तिशाली देवी उत्तर पानी दिलो हुन्छ। यो पूर्वी लमजुङकै पहिचान बोकेको बुद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल स्याङ्गे छोलिङ गुम्बा 2,50,00,000 रुपैयाँको लागतमा निर्माण भएको हो। गाउँको सिरानमा र बीचमा 5,00,000 र 8,00,000 छोर्तेन निर्माण गरिएको यो गुम्बामा औँसी र पूर्णिमाको दिन पूजाआजा गरिन्छ। गुम्बा व्यवस्थापन समितिका अध्यक्ष श्री ठाकुर राज गुरुङ। गुम्बाको विषयमा भन्नुपर्दा 2067 सालदेखि
निर्माण भएको हो। 2072 सालमा सम्मान भएर उद्घाटन गर्यो र यस गुम्बामा निर्माण गर्दाखेरि हामीलाई विभिन्न संस्था दाजुभाइ इष्टमित्र सबैबाट सहयोग दिएको छ। स्थानीय विकास मन्त्रालय गुम्बा विकास समितिबाट पहिला हामीलाई 10 लाख प्राप्त भएको थियो। त्यसबाट सुरु गरेर 40 लाखसम्म गुम्बा विकासले सहयोग गर्नुभयो र हाम्रो स्थानीय सरकारबाट पनि हामीलाई 19 लाख जति सहयोग भयो। पुरा निर्माणबाट 25 लाख सहयोग भयो। एउटा सुख शान्तिको लागि हो, एउटा ध्यान साधन गर्नुको लागि हो। बुद्धको जन्मदिन भयो, विभिन्न सबै अब विधि अनुसार चाहिँ हामीले पूजापाठ गरिरहेको छ। पूजापाठको लागि हाम्रो दाजुभाइहरूले तकरिबन 12 लाख जतिको आक्षेकोष पनि यस संस्थामा यस गुम्बामा सहयोग गर्नुभएको छ। विशेष गरी यहाँका बासिन्दा गुरुङ भाषा बोल्ने आफ्नै वेशभूषा लगाउने गर्दछन्। यहाँ पुष 15 सोकै खाने चलन पनि रहेको छ। मृतकको आत्मालाई स्वर्ग लोकमा पुर्याउनको लागि स्याहारका नाच नाच्ने चलन छ। यस सम्बन्धमा ढोल गुरु श्री नन्द बहादुर गुरुङ यसो भन्नुहुन्छ। यो चाहिँ अशुभ मात्रै प्रयोग गरिरहेछ, यो बाजाहरू हामीले शुभ पनि प्रयोग गर्न सकिन्छ। अहिले चाहिँ हामीले पुष 15 ल्होसार पनि हर सालै बजाउँछौँ, रेलीमा पनि यो बाजा बजाउँछौँ, यो सम्बन्धी गीत पनि गाउँछौँ। हिजो चाहिँ पुर्खेलीहरूले बाउबाजेहरूले चाहिँ अलिकति चाहिँ उल्टोमा मात्रै प्रयोग गरेर नराम्रो मान्थ्यो, आजभोलि यो हामीले सामान्य नै भइसक्यो। यो बाजा पितृ संस्कारमा पनि अर्कोमा बर्खीमा पनि यो बाजाको नाच हुन्छ। सबै दाजुभाइहरू जुटेर यो बाजा बजाउँदा हाम्रो 25-30 जनाको चाहिँ सङ्ख्या चाहिँ यो नाच मात्रै नाच्नु हुन्छ। यो तौँदोको पनि धेरै तरिका तालाहरू आउँछ, त्यही अनुसार गीत पनि जान्छ। त्यसै गरी मादल गुरु श्री गोकर्ण गुरुङ यसो भन्नुहुन्छ। मादल गुरु तै पनि रि नासै, तर सरस्वतीले यी क्यौरो चौरो परै भने रि अनि चो ठोकना चुनसम्म गराए आफै गरा फेभर त्यो चाहिँ सरस्वती आपर्नेसम्म ठोकन चुई खाँजी चाहिँ देव देव दही मेरले ठोकन चुँ ठोकन चुई भने रि अनि जो गरा फेभर चाहिँ सरस्वती गर्नेभर चाहिँ कोही सरस्वती कहाँ भन्ने चाहिँ सरस्वती खौँ सरस्वती खै पनि रिचो खै पूजा जो सरस्वती बनेको कोही आछिनसम्म सरस्वती खबर खबै त र सरस्वती कोही चाहिँ नै एउटा ठोकन छुइँ भनेर लट्थ्यौँ। एन्टी लाइट भएको यसरी
कृष्ण चरित्र नाच बाह्रमासे घाटु नाच बारे यसो भन्नुहुन्छ गुरुबाउ श्री ठाकुर राज गुरुङ। यस काममा पहिलेदेखि चलिआएको संस्कृति नाच कृष्ण चरित्र सदी घाँटा बाह्रमासे घाँटाहरू थियो। गुरुबाबा स्वर्गीय हुनुभएको हुनाले सदी घाँटा चाहिँ अहिले हामीले पुरा गीत नभएको हुँदा हामीले नाच्नु सक्दैन र बाह्रमासे चाहिँ हामी नाच्दैछौँ। हामी डम्बरमान नाचै गुरु यहाँको मुख्य बालीहरूमा धान, मकै, कोदो इत्यादि हुन्। धान काट्ने, कोदो टिप्ने, डोको बुन्ने, चित्र भकारी बुन्ने, बक्खु बुन्ने, आरन, लुगा सिलाउने लगायतका कामहरू यहाँका मानिसहरूले गर्दै आएको पाइन्छ। यहाँ पहिला पहिला पानी लिन टाढा टाढा पँधेरोमा जानु पर्थ्यो, तर आजभोलि गोर्खा वेलफेयर, पहाड ट्रस्ट नेपाल र दोर्दी गाउँपालिकाको साझेदारीमा एक घर एक धारा निर्माण समेत सम्पन्न भएको छ। यहाँ तमुहरूको महान पर्व तमु लोछार कार्यक्रम विभिन्न कार्यक्रमको साथमा धुमधामका साथ मनाउने गरिन्छ। उक्त दिन आआफ्नो सांस्कृतिक झाँकी सहित हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ। लोछार पर्व मनाऊ, माझा नास नमुना गाउँ बनाऊ भन्ने नारा खन्काउँदै बाजा गाजाका साथ गाउँ परिक्रमा गरिन्छ।
बाहिर कोही पनि नबोल्नु है। हिजोको दिनमा सदरमुकाम बेसी सहर जानका निम्ति पैदल यात्रीहरू यही गाईखुडदेखि केराबारी, हाँडी खोला, गोरेटो सिँढी बाटो भएर जाने गर्दथे। यहाँ गुरु शिक्षाको लागि गाउँको तल कृष्ण प्रमोद प्राथमिक विद्यालय रहेको छ भने कक्षा दससम्मको लागि लक्ष्मी मावि ढोके डाँडामा रहेको छ। विशेष गरी यस माझा नासमा खेतीपाती भने निकै राम्रो हुने गर्दछ। तर यहाँको उर्वर भूमिमा उत्पादन भएको खेतीले मात्र खान नपुगेर युवाहरू विदेश पलायन भएका छन्। यहाँका युवाहरू विदेश पलायन भए तापनि आफ्नै देशमा आफ्नै ठाउँमा केही गर्छु भनी सामूहिक तरकारी खेतीतिर यहाँका कतिपय बासिन्दाहरू उन्मुख भएका छन्। त्यति मात्र नभएर अलैँची खेती, मौलाकोट तला, चिया बगान, बाख्रा पालनमा यहाँका बासिन्दा लागेका छन्। फर्म सञ्चालन गरेको 2075 सालबाट हामीले यो सञ्चालन गर्न सुरु गऱ्यौँ। 76 बिरुवा रोप्न सुरु गऱ्यौँ। 50 रोपनी बराबरको जग्गामा हामीले चिया बिरुवा व्यवस्थापन गरेको छौँ, रोपेको छौँ। चिया मात्र नभइकन टिम्बुर, कागती, कफी लगायतका बिरुवाहरू लगाइराखेको छौँ। नेपाल सरकारबाट हामीले सामान्य परामर्श र प्राविधिक सहयोगहरू प्राप्त गरेको छौँ र त्यसमा थोरै यो सिँचाइ व्यवस्थापनको लागि कृषि ज्ञान केन्द्र गम्जुङबाट चाहिँ सिँचाइ पोखरीको उपलब्ध गराएको छ र धोर्दी गाउँपालिका बाट चाहिँ मैले 2 किस्त गरेर बिरुवा प्राप्त गरेको छु। हालको अवस्थामा थोरै नमुनाको रूपमा ग्रिन टी चाहिँ उत्पादन भइराखेको छ। आउँदो वर्षबाट अलि बृहत रूपमा चाहिँ उत्पादन गर्ने लक्ष्य राखेको छ। दुई हजार 71 सालमा मैले 2-3 बाख्रादेखि सुरुवात गरेको, अहिले 79 आइपुग्दाखेरि 60-70 बाख्रा मैले बनाउन सफल भएँ। निरन्तर यही बाख्राको पेसामा आबद्ध भइराखेको छु। सुरुवातमा म एउटा मात्रै यहाँको व्यवसाय थियो भने अहिले सिङ्गो दुर्दी 3 पोखरी क्षेत्र चलाउन सफल भइएको छ। यही बाख्रा पालनको पेसाबाट मलाई सन्तुष्ट छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल नाराका साथ यहाँका युवाहरू आमा समूहहरूले बाटोघाटो गल्लीहरू यसरी सफा गर्दछन्। आमा समूहका अध्यक्ष आमा समूहको नाचगानबाट उठेको रकमले गाउँको विकास गर्ने बताउनुहुन्छ। आमा समूह म आफ्नो क्षेत्रमा रहेर जाने पनि मैले
काम करते खड़की समस्या में समाधान आम समूह गठन लाइन आम समूह गठन मैं समुदाय भगवान बाटोघाटो सरस्वती समझे लसी धन्यवाद। यहाँ को युवा क्लब ने चोक चोक में डस्टबिन राखीदिएको छ। प्लास्टिक जन्य फोहोर राख्नका निम्ति र बाटोको चोक चोक में बत्ती जडान गरिदिएको छ। राति अध्यारोमा पनि सहजै हिड्डुल गर्न सकोस् भन्ने उद्देश्यका साथ यस्तै यस्तै थुप्रै उदाहरणीय कामहरू गरेको छ। यसै सन्दर्भमा मौलाकोट युवा क्लबका अध्यक्ष श्री विनोद गुरुङ, हाम्रो यो क्लब 2068 सालमा मौलाकोट भनेर नाम राख्यो। 2074 सालमा हामीले दर्ता गर्यौँ। अहिले चाहिँ आधिकारिक मौलाकोट युवा क्लब भनेर हाम्रो क्लबले चाहिँ अब गेट बनाउनेदेखि लिएर लाइट बाटोमा लाइट राख्नेदेखि लिएर अनि हाम्रो अब चोक चोकमा डस्टबिन राख्नेदेखि लिएर थुप्रै उदाहरणीय कामहरू गरेको छ र अरू पनि धेरै कामहरू गर्नु बाँकी छ। जस्तै अब सिँढी बिग्रेको सिँढीहरू मर्मत गर्ने थुप्रो कामहरू छ। त्यो कामहरू अब जतिसक्दो चाँडो हामी गर्ने प्रयासमा लागिराख्ने छौँ। यसै गरी पञ्चे बाजा शुभ विवाहमा र विशेष गरी शुभ पुटपुटेमा पनि बजाउने चलन रहेको छ। माझा नासा लामा गाउँमा घुम्न आउने बाह्य पर्यटक एवं आन्तरिक पर्यटकहरूलाई बस्नको निम्ति होमस्टे पनि सञ्चालनमा आएको छ। माझनासा सबै कुराले भरिपूर्ण सँगसँगै आज हामीले डाइरेक्टर खुसबहादुरको नेतृत्वमा हामीले माझनासा तम समाजको चिनारी गीत पनि सुटिङ सम्पन्न भइसकेको छ। त्यसमा म एकदम खुसी छु। नमस्ते छ्याजलो, मेरो नाम बिर्खबहादुर गुरुङ र म अहिले यस वर्तमान माझनासा तमु समाज कोषाध्यक्ष। आफ्नो 5 वर्ष कार्यकालमा गरेका गतिविधिहरूको बारेमा यसो भन्नुहुन्छ दोर्दी गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री ओम बहादुर गुरुङ। यो 3 नम्बर वडामा पूर्वाधारको विषय वस्तुमा लक्ष्मी माविको स्कुल निर्माण र भ्यू टावर निर्माण
सडकको बाटोको निर्माण ठेकाबाट र कोल्ड स्टोरको पनि निर्माण भएको हुनाले यस वडा नम्बर 3 विकासको योजनालाई पूर्वाधारलाई विकास गर्नको लागि नीतिगत रूपमा अगाडि बढाउनलाई दोर्दी गाउँपालिकाले आफ्नो पालामा भएको कामलाई गतिविधिहरूलाई पूर्ण रूपमा विकासको योजनालाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे छ भन्ने हामीलाई लाग्छ। त्यसो भए हुनाले यस गाउँपालिकालाई यस 3 वडालाई होमस्टेको सञ्चालन र होमस्टेको विकासको लागि पर्यटन प्रबन्धनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर दिलाएको छ। यो अवसरलाई चाहिँ महत्त्वपूर्णका साथ अगाडि बढाउन सकियो भने आर्थिक र सबै कुरामा विकासको योजनालाई समृद्धि बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने छ भन्ने आशा र अपेक्षा सहित मेरो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यो गाउँको बारेमा यसो भन्नुहुन्छ निवर्तमान वडा अध्यक्ष श्री इन्द्रजित गुरुङ। सिङ्गुङ्गाङ यो लामा गाउँ, यो लामा गाउँमा चाहिँ अब विशेष गरी हाम्रो लामाहरू गुरुङमा पनि तपाईँको लामाहरू चाहिँ अब 80 जति लामाहरू हाम्रो 10-12 जति हाम्रो के अरे लामी छाने अनि घोताने चाहिँ हाम्रो 5 जति गरी जम्मा हाम्रो 100 धुरीको सङ्ख्यामा यो लामा गाउँ रहेको छ र यो भ्युटावर हाम्रो दौडी गाउँपालिकाबाट 30 लगानीमा यो भ्युटावर बनेको छ। यो मौलाकोट यो भ्युटावरले विशेष गरी हाम्रो यो रङ्गिनको माछा पुछ्रे हिमाल बौद्ध हिमाल अन्नपूर्ण हिमाल प्रत्यक्ष रूपमा चाहिँ अब त्यसलाई अवलोकन गर्न सकिन्छ। यो होमस्टे पनि हामीले सञ्चालनमा ल्याएको छ हाम्रो श्रीमन्जाङ लामा गाउँमा 5 मात्र अहिले सञ्चालनमा आएको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने हितले पनि आय आर्जनको निमित्त पनि तपाईँको हामीले होमस्टे सञ्चालनमा ल्याएको छ। यो चाहिँ हाम्रो पुरानो थलो हो। यहाँबाट चाहिँ तपाईँको अब धेरै वर्ष अगाडि फेरि हामी चाहिँ श्रीमन्जाङ यो लामा गाउँ चाहिँ अब यसरी तल चाहिँ अब बसोबास गरेको रहेछ। यो हाम्रो च्यान डाँडा, यो च्यान डाँडाको चाहिँ यो प्रतीक्षालाई चाहिँ हाम्रो यो देखमान गुरुङ ज्यूले यो 3.5 लाखको लागतमा चाहिँ अब उहाँले बनाउनु भएको र यो मर्दाखेरि पोल्ने ठाउँ यहाँबाट चाहिँ दह संस्कार गरिन्छ। यो चाहिँ हाम्रो एउटा पुरुषको एउटा महिलाको गरी 2 हामीले बनाएछौँ र दलजित गुरुङ एउटा लामा थियो के अरे उहाँ चाहिँ तपाईँको अब विभिन्न ठाउँमा गएर आउँदाखेरि उसले चाहिँ एउटा लौरो टेकेको थियो अरे यो लौरो टेक्ने क्रममा चाहिँ उहाँले यहीँ छोडिदिनु भएको थियो अरे अनि त्यही छोडिदिएर चाहिँ यो सरेको यो अहिलेको यो रूप चाहिँ यसरी सरेको रहेछ। यसलाई चाहिँ तपाईँको अब ने भन्छ यो चौतारा जस्तै। यो श्री मन्जाङ लामा गाउँको बारेमा यसो भन्नुहुन्छ दोर्दी गाउँपालिका वडा नम्बर 3 वडाध्यक्ष श्री कृष्ण बहादुर गुरुङ। कला संस्कृतिको लागि गुरुङ समाजको रीतिथिति अनुसार थितिरीति बसाल्ने दर भाउ बसाल्ने काम पहिला मुखिया जिमाल द्वारेले गर्थ्यो भने अहिले माझा नासा चलेवे समितिले समितिबाट सञ्चालित गरिन्छ। लामाहरू थुप्रै भएको ठाउँ भएर लामा गाउँ भनेर चिनिन्छ। लामाहरू जस्तै मणिजङ लामा, कामी लामा, दलजित लामा, नरजङ लामा र रञ्जित लामा, भाजु लामा, गुपी लामा, देवकै लामा, मेनबहादुर लामाहरू थियो भने अहिले हालमा पनि लमजुङ जिल्लामा नै सबैभन्दा धेरै नै पढेको चाहिँ लोपेन गुरु छ। उसलाई गाउँमा लौराम भनेर चिनिन्छ र उसकै साथमा पनि अब दिलबहादुर लामा छन् र 2 आनेहरू पनि छन्। हरेक वर्ष मौलाकोट युवा क्लबद्वारा विजया दशमीको दिन सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने गरिन्छ। Oh, no.
मौलाकोट उत्तर पानी देवी र बुद्ध भगवानले हामी सबै गाउँलेलाई रक्षा गरून्। धन्यवाद। आर्मी ट्रेनिङ अनुभवी प्रशिक्षकबाट ट्रेनिङ दिइने पुरानो ट्रेनिङ सेन्टर सेतम ट्रेनिङ सेन्टर, ब्रिटिस आर्मी, इन्डियन आर्मी, सिङ्गापुर र नेपाली आर्मीको लागि पृथक तरिकाले वर्षौंदेखि सफलतापूर्वक सर्वसुलभ तरिकाले यहाँहरूको सेवामा समर्पित छौं। सेतम ट्रेनिङ सेन्टर अब डेस्टिनेसन ट्रेनिङ सेन्टर रामबजारमा अवस्थित छ। यदि तपाईँ एसएलसी वा एसईई उत्तीर्ण गरी आर्मीमा भर्ना हुन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यदि तपाईँ एसएलसी वा एसईई उत्तीर्ण गरी आर्मीमा भर्ना हुन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। डेस्टिनेसन ट्रेनिङ सेन्टर रामबजार पोखरा समूहमा आउनेलाई विशेष छुटको व्यवस्था गरिएको छ।